यसैले नडर किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यशाया 41:10। आज मिति 2077 साल कार्तिक 29 गते, तदनुसार नोभेम्बर 14 तारिक 2020 का दिन एज लिभिङ बप्तिस्ट मण्डलीको अनलाइन टिभी मार्फत हुन गइरहेको साप्ताहिक सेवा सङ्गतिमा जति पनि हाम्रा देश विदेशमा रहनुभएका क्रिस्चियन जनहरू र साथसाथै अन्य जो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ आजको यस अनलाइन सेवामा जोडिन आउनुभएको छ, उहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म प्रकाश पाखरिनको जय मसीह। आउनुहोस् आजको हाम्रो यस आराधना सेवा सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। हामी सुरुको प्रार्थना गरेर हामी आजको सेवा सङ्गतिलाई हामी सुरु गर्नेछौँ। तपाईहरू जुन जुन ठाउँमा हुनुहुन्छ तपाईहरू त्यस ठाउँमा रहेर हामीसँग प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। प्रभु येशू, हामी प्रार्थना गर्न चाहन्छौँ जसरी तपाईँले हामीलाई तपाईँको प्रेम, अनुग्रह, तपाईँको सत्यतामा र तपाईँको धार्मिकतामा हिँड्नलाई र तपाईँले हामीलाई तपाईँको प्रेममा रहेर जिउनलाई तपाईँले हामीलाई सिकाइराख्नु भएको छ, सहायता गरिराख्नु भएको छ, जसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ परमेश्वर। जसरी आज हामी प्रभु यस अनलाइन मार्फत हामी प्रभु सेवा सङ्गति गर्न गइरहेका छौँ, पिता हामी प्रार्थना गर्न चाहन्छौँ तपाईँको उपस्थिति, तपाईँको छुवाई हामी हरेकलाई तपाईँले दिनुहोस् अनि प्रार्थना गर्न चाहन्छौँ। हामीलाई यो सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति र तपाईँको छुवाईको माग गर्दछौँ परमेश्वर पिता। र प्रभु जतिजना प्रभु आजको यस अनलाइन मार्फत प्रभु तपाईँको वचन सुन्नुहुनेछ र तपाईँको त्यो आराधना सेवामा तपाईँको जनहरू जति पनि आउनुभएको छ उहाँहरूलाई तपाईँले प्रभु यो वचनबाट र आराधनाको कुराहरूबाट तपाईँले उहाँहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। उहाँहरूलाई प्रभु तपाईँले प्रभु उहाँहरूको जीवनमा चाहिने कुराहरू तपाईँले यस आराधना सेवा सङ्गतिबाट तपाईँले दिनुहोस् अनि प्रार्थना गर्न चाहन्छौँ। आज प्रभु जतिजना प्रभु विभिन्न कारणले गर्दाखेरि प्रभु सहभागी हुन सक्नु भएको छैन, ती व्यक्तिहरूको लागि हामी सम्झिन चाहन्छौँ। सहायता गर्नुहोस्, आशीर्वाद गर्नुहोस् प्रभु। कतिजना प्रभु शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ होला, उहाँहरूको लागि हामी प्रभु सम्झिन चाहन्छौँ। प्रभु तपाईँको निगाह, तपाईँको उपस्थिति, तपाईँको छुवाई ती व्यक्तिहरूलाई तपाईँले दिनुहोस् अनि प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद। सबैको तपाईँको हातमा समर्पण गर्दै माग्दछौँ येशू प्रभुको नाउँमा,
आमेन। यस समयमा हामी सबैजना मिलेर हामी केही भजन कोरसहरू गाउँदै हामी हाम्रो आजको सेवा सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। यो समय हाम्रो क्वायर टिमले लिनुहुनेछ। हुन्छ, हामी यस समयमा हामी परमेश्वरलाई आराधना गर्नेछौँ र यो समय हाम्रो क्वायर टिमले हामीलाई अगुवाई गर्नुहुनेछ र हामी सबैजना मिलेर हामी एकै स्वरमा एकै मनको भएर हामी परमेश्वरलाई आराधना गर्नेछौँ, परमेश्वरलाई महिमा दिनेछौँ, परमेश्वरलाई हामी धन्यवादका भेटीहरू हामी चढाउनेछौँ। यो समय हामी क्वायर टिमलाई दिनेछौँ। सबै मण्डली परिवारहरूमा क्रिस्टी अभिवादन जय मसीह। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। आउनुहोस्, यो समयमा हामी हाम्रो परमेश्वरलाई स्तुति प्रशंसा महिमा चढाउनेछौँ। यो समयमा म तपाईँहरूलाई भजनसँग 47को 1, 2 अनि 6 र 7 पदहरू तपाईँहरूको माझमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, हे सबै जाति हो ताली बजाओ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परम प्रभु कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। आउनुहोस्, यो समयमा यो भजन सङ्ग्रहको यो पदले भने जस्तै,
उहाँको निम्ति हामी प्रशंसाको भजनहरू गाउँ अनि उहाँलाई धन्यवाद चढाउँ, कारण हाम्रो परमेश्वर नै हाम्रो सहारा हुनुहुन्छ अनि उहाँको वचन नै हाम्रो निम्ति हाम्रो जीवनको ज्योति हो। उहाँलाई हामी धन्यवाद दिनेछौँ, भजनहरू गाउँदै उहाँलाई हामी महिमा चढाउनेछौँ। मेरो परमेश्वर मेरो सहारा, तपाईको वचन मेरो ज्योति, मेरो परमेश्वर मेरो सहारा, तपाईको वचन मेरो ज्योति, अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, तपाईलाई महिमा होस्, तपाईलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि, धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। आउनुहोस् यो समयमा हामी हाम्रो स्वरहरू खोलेर हाम्रो राजालाई, हाम्रो प्रभुलाई हामी धन्यवाद चढाउनेछौँ अनि भन्नेछौँ, प्रभु तपाईँ कति भलो हुनुहुन्छ, कति महान हुनुहुन्छ, हाम्रो परमेश्वर, हाम्रो सहारा। प्रभु तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो समयमा हामी शारीरिक रूपमा भेटघाट गर्नु नसके तापनि, सङ्गति गर्नु नसके तापनि प्रभु साँच्ची नै तपाईँलाई हामी जस्तो सुकै अवस्थामा पनि प्रभु धन्यवाद चढाउन सकेका छौँ। प्रभु साँच्ची नै प्रभु यो लाइभ टिभी मार्फत जसरी हामीले प्रभु आराधना सङ्गतिहरू चलाइरहेका छौँ आफ्नो घरमा बसेर, प्रभु साँच्ची नै तपाईँलाई यो हृदयले, हाम्रो हृदयले प्रभुजी साँच्ची नै जस्तो सुकै अवस्थामा पनि प्रभुजी धन्यवाद नचढाइकन बस्नु सक्दैन। प्रभु तपाईँलाई धन्यवाद हाम्रो हृदयको अन्तस्करणबाट हामी दिन चाहन्छौँ। हालेलुया। तपाईँ हाम्रो ज्योति हुनुहुन्छ, तपाईँ हाम्रो प्रभु, हाम्रो अब्बा, हाम्रो पिता अनि हाम्रो एउटै मात्र थुमा हुनुहुन्छ, जसलाई हामी धन्यवाद, स्तुति अनि प्रशंसा हरेक दिन चढाउन चाहन्छौँ। केवल तपाईँलाई मात्र चढाउन चाहन्छौँ। हालेलुया। तपाईँको नजिक हामी आउँदछौँ, तपाईँलाई हामी प्रेम गर्दछौँ प्रभु, कारण पहिले चाहिँ प्रभु तपाईँले हामीलाई प्रेम गर्नुभयो, तपाईँको अनुग्रह हामी माथि देखाउनुभयो, ताकि हामीले यो स्वतन्त्र जीवन पाउन सकौँ, यो मुक्ति अनि अनुग्रह पाउन सकौँ।
हालेलुया हालेलुया तपाईँको नजिक आउँछौँ हाम्रो कर्म नै होइन केवल तपाईँको अनुग्रहले तपाईँको नजिक आउँछौँ तपाईँको नजिक आउँछौँ प्रभु तपाईँको नजिक आउँछौँ हाम्रो कर्मले होइन केवल तपाईँको अनुग्रहले तपाईँको नजिक आउँछौँ गाउँछौँ महिमा महिमा तुमाला महिमा तुमाला जो मारिए गाउँछौँ महिमा महिमा तुमाला महिमा तुमाला जो मारिए गाउँछौँ पवित्र गाउँछौँ पवित्र पवित्र तुमा जो मारिए गाउँछौँ पवित्र पवित्र तुमा जो मारिए गाउँछौँ येशू योग्य येशू गाउँछौँ येशू योग्य येशू योग्य येशू जो मारिए गाउँछौँ येशू योग्य येशू योग्य येशू जो मारिए पवित्र तुमा जो मारिए योग्य येशू जो मारिए तपाईँ हाम्रो योग्य येशू जो हाम्रो निम्ति त्यो क्रुसमा चढ्नुभयो हाम्रो पवित्र अनि महिमित थुमा जो हाम्रो निम्ति आफ्नो रगत बगाउनका लागि तयार हुनुभयो जसले आफूलाई कुनै मोलको ठान्नु भएन आफू होछिएर साँच्चै नै हामीलाई तपाईले त्यो पापबाट छुटकारा दिनुभयो तपाईको अनुग्रह तपाईको प्रेम हामी कहिले पनि बिर्सन सक्दैनौँ प्रभु तपाईको अनुग्रह तपाईको शान्ति हामीलाई दिनुभएको लागि धन्यवाद चढाउँदछौँ हाम्रो हृदय कन्तस्करणको भेटीहरू तपाईको सिंहासन अगाडि ल्याउँदछौँ तपाईँ हाम्रो एकमात्र महिमित तुमालाई हामी धन्यवाद चढाउँदछौँ सबै आदर भक्ति महिमा सम्मान केवल हाम्रो राजा अनि महिमित थुमा यीशु ख्रीष्टलाई हाम्रो विजय यीशु ख्रीष्टको नाउँमा आमेन हामी हाम्रो क्वायर टिमलाई धेरै धन्यवाद दिन चाहन्छौँ कारण उहाँले हामीलाई आराधनामा अगुवाई गरेर सहायता गर्नुभएको छ अब हामी परमेश्वरलाई हामी भेटी तथा दशंशद्वारा हामी आराधना गर्नेछौँ र यस समयमा हामी विशेष गरी अनुरोध गर्न चाहन्छौँ जो जसजना
लिभिङ बप्तिस्म मण्डलीका सदस्य हुनुहुन्छ, तपाईँले यस कुरामा सहभागी हुन सक्नुहुनेछ। र साथसाथै अन्य व्यक्तिहरू जतिजना जसले यस मण्डलीको सेवाकायहरूमा सो इच्छा भेटी तथा दशंश दिन चाहनुहुन्छ, तपाईँले मुनि दिएको लिङ्कमा अथवा मुनि दिएको ब्याङ्क खाता अथवा यस मण्डलीको पास्टरलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो इच्छाको भेटीहरू तपाईँले त्यसमा तपाईँले सहभागी हुन सक्नुहुनेछ। यो प्यार छ असीमित छ, सोचु म कसरी तिम्रो प्रेमको वर्णन गरौँ म कसरी। त्यो प्यार छ असीमित छ, सोचु म कसरी तिम्रो प्रेमको वर्णन। तिम्रो प्रेम कि फिक्का फिक्का लाग्छ संसारको माया, सम्बन्ध फुस्रोबाट बन्धन, मित्र मित्र भन्छ स्वार्थको समुद्र लुकाई। कल्वरीमा हेर्दा मात्र थाहा हुन्छ कस्तो हुन्छ साँचो माया, चोखो माया। तिम्रो प्रेमको वर्णन गरौँ म कसरी। त्यो प्यार छ असीमित छ, सोचु म कसरी तिम्रो प्रेमको कसरी। त्यो पार छ असीमित छ, सोचु म कसरी तिम्रो प्रेमको वर्णन। हुन्छ, यस समय हामी मण्डलीको केही सूचनाहरू हामी सुन्नेछौँ। विशेष गरी यो सूचना चाहिँ हाम्रो मण्डलीका सदस्यहरूको लागि रहनेछ। हाम्रो विशेष गरी हामी प्रार्थनामा सम्झिनेछौँ हाम्रा मण्डलीका रोगी बिरामीहरूको लागि, जसमा सूर्यबहादुर तामाङ, श्री एनबी गुरुङ, सुश्री सृष्टि रिजाल र साथसाथै हाम्रो तेज बहादुर राई जो बिरामी हुनुहुन्छ, उहाँहरूको लागि हामी निरन्तर हामी प्रार्थनामा सम्झिनेछौँ। तपाईँहरूले आफ्नो व्यक्तिगत प्रार्थनामा तपाईँहरूले उहाँहरूलाई निरन्तर सम्झिदिनु अनुरोध गर्न चाहन्छौँ। र साथसाथै हाम्रो सृजना राई परिवारको लागि पनि हामी निरन्तर प्रार्थनामा हामी उहाँहरूलाई सम्झिनेछौँ। उहाँहरूको आत्मिक जीवन र उहाँहरूको पारिवारिक जीवन सबै कुराहरू परमेश्वरले सम्हाल्नु भएको, परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह ती परिवारमा भएको छ भनेर हामी प्रार्थनामा सम्झिनेछौँ। र साथसाथै यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ, मण्डलीको सेवा सङ्गतिहरू हरेक डिपार्टमेन्टको यो हप्ताभरि नै भइरहेको हुनेछ। तपाईँले आफ्नो आफ्नो पाएक पर्ने समयमा तपाईँ सहभागी हुन सक्नुहुनेछ। र यहाँहरूको लागि जानकारीको लागि डिपार्टमेन्टको सङ्गति जुम मार्फत भइरहेको छ भने मण्डलीको साप्ताहिक सेवा चाहिँ हरेक शनिबार ठिक 10:30 बजे युट्युब र फेसबुकबाट लाइभ प्रसारण भइरहेको छ अनि तपाईँहरू यसमा जोडिन सक्नुहुनेछ। र साथसाथै अन्य डिपार्टमेन्टको सेवा सङ्गति चाहिँ फरक फरक टाइममा हुनेछ। त्यसको लागि तपाईँहरूले यो स्क्रिनमा दिएको विवरणमा तपाईँ हेर्न सक्नुहुनेछ।
हामी प्रार्थना गर्नेछौँ हाम्रा शाखा मण्डलीका पास्टर अगुवाहरूको लागि र साथसाथै त्यहाँ भएका सम्पूर्ण विश्वासीजनहरूको लागि हामी निरन्तर हामी प्रार्थनामा सम्झिनेछौँ। देश विदेशमा रहेका हाम्रा जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ मण्डलीका सदस्यहरू, उहाँहरूको लागि हामी निरन्तर हामी प्रार्थनामा सम्झिनेछौँ। अहिले हामी सबैलाई थाहा छ यो कोभिड-19 को कारणले गर्दाखेरि धेरैको जबहरू खोसिएको छ, जबलेस भएको छ अनि धेरैजना बिमार अवस्थामा हुनुहुन्छ। उहाँहरूको लागि हामी सधैँभरि हामी प्रार्थनामा सम्झिनेछौँ कि यो कोभिड-19 चाहिँ चाँडै नै निर्मूल भएको होस् भनेर हामी निरन्तर प्रार्थनामा हामी प्रार्थना गर्नेछौँ। गर्नेछौँ। विशेष गरेर दशंश भेटी जुन हामीले उठाएका छौँ र साथसाथै अब बोलिने वचनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी प्रार्थना गर्न चाहन्छौँ यो समयमा जसरी तपाईँले हाम्रो प्रत्येकको जीवनमा जुन काम जुन व्यवसायहरू तपाईँले हामीले दिनुभएको छ ती व्यवसायबाट प्रभु तपाईँको नाउँमा हामीले सानो भेटी हामी तपाईँको नाउँमा ल्याएका छौँ। प्रभु तपाईँले प्रभु यो भेटी तपाईँले ग्रहण गर्नुहोस्, दशंश तपाईँले ग्रहण गर्नुहोस्। तपाईँको महान कामको निम्ति यो प्रयोग हुन सकेको छ भने प्रार्थना गर्न चाहन्छौँ। र साथसाथै हामी प्रार्थना गर्न चाहन्छौँ अब जसरी हामी अब वचन सुन्न गइरहेका छौँ प्रभु तपाईँले प्रभु हामीलाई तपाईँले अगुवाई गर्नुहोस्। हाम्रो हृदयमा तपाईँले प्रभु हामीलाई प्रभु त्यो आत्मा दिनुहोस् ताकि प्रभु हामीले तपाईँको वचन हामीले सुन्न सकौँ र त्यो वचनलाई प्रभु हाम्रो जीवनमा लागू गर्न सकौँ र प्रभु त्यो वचनबाट पाएको आशिषबाट प्रभु हामी मानिसहरूलाई प्रभु आशिषित तुल्याउन सकौँ। यही प्रार्थना गर्न चाहन्छौँ। सहायता गर्नुहोस् परमेश्वर पिता। धन्यवाद। सबै कुरो तपाईँको हातमा राख्दै माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। यस समय परमेश्वरको वचन सुन्नेछौँ र हामीलाई गएको हप्तादेखि हामीलाई यसै मण्डलीका पास्टर जिरमान राईले हामीलाई प्रभु भोज सम्बन्धी सिकाइराख्नु भएको छ र आज पनि उहाँले त्यही टपिकमा रहेर हामीलाई आज पनि सिकाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। विशेष गरेर प्रभु भोज किन लिनुपर्छ, कहिले लिनुपर्छ, नलिँदा के हुन्छ भन्ने कुराहरू उहाँले हामीलाई बुझाउँदै हुनुहुन्छ। किनभने हामीलाई थाहा छ हामी धेरैजना के अरे एक ठाउँमा भेला भएर सङ्गति गर्न नपाएको कारणले गर्दाखेरि हामीले प्रभु भोजमा पनि सहभागी हुन पाइरहेको छैन। अनि यस्तो अवस्था हामीलाई कतिपय समयमा हामी खल्लो महसुस पनि हामी गरिरहेको हुन्छौँ अथवा हामीलाई हुन्छ नि प्रभु भोज नलिएको कारणले गर्दा हामी आफैले गिल्टी फिल अथवा खल्लोपन हामीले महसुस गरिरहेको हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पास्टरले यो सम्बन्धित रहेर हामीलाई उहाँले सिकाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। र यो समय हामी पास्टर जिरमान राईलाई दिँदै म प्रकाश पाक्रिन यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। जय मसीह। सबैलाई जय मसीह। देश विदेशबाट घरबाट अनलाइन टिभी हेरेर यो आराधनामा मजाले आनन्द लिनुभएका सबै प्रभुका भक्तजनहरूमा यहाँलाई थाहा छ मैले विगत दिनमा गएको दिनमा तपाईँहरूलाई अर्थात् अस्तिको हप्तामा प्रभु भोजको बारेमा वचन बोलिरहेको छु। प्रभु भोज लिने कि नलिने यस्तो यो लकडाउनको अवस्थामा अर्थात् बन्दाबन्दीको अवस्थामा हामी लामो समयसम्म प्रभु भोज नलिएका र हामीले कतिजनालाई त्यो प्रभु भोज नलिएको कारणले अप्ठ्यारो पनि राखिरहेको होला। किन अगुवाहरूले हामीलाई दिइरहनु भएको छैन भन्ने कुरा पनि होला। त्यस कारण त्यसलाई नै एड्रेस अर्थात् सम्बोधन गर्नुको लागि मैले यो बाइबलको खण्डबाट तपाईँहरूको अगाडि प्रभु भोजको बारेमा वचन बोलिरहेको छु। आज म प्रभु भोजको बारेमा वचन बोलेर अन्तिम गर्न चाहन्छु। त्यसकारण जहाँबाट हजुरहरूले हामीलाई हेरिरहनु भएको छ आराधना सङ्गतिको वचनमा परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन् र तपाईँहरूले पनि आफू तयारीका साथ
अगाडि रहनुहोला। आउनुहोस्, म प्रार्थना गरेर आजको वचनलाई अगाडि लानेछु। म प्रार्थना गर्छु। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, आजको वचनमा तपाईँ परमेश्वरले हामीलाई काम गर्नुहोस्। हामी प्रभुको विषयमा छलफल गरिरहेको छौँ। यो छलफलमा तपाईँ परमेश्वरले प्रशस्तै अनुग्रह आशिष दिनुहोस्। धन्यवाद छ येशूको नाउँमा, आमेन। यहाँलाई थाहा छ, मैले अस्ति प्रभु भोजको बारेमा अलिकति परिचय र प्रभु भोज किन लिने भन्ने विषयमा लगभग आधी जति सकेको थिएँ। र त्यति मात्रै होइन, आज अनि मैले त्यतिखेर चाहिँ मर्कुसको पुस्तक 14 अध्यायको 12 देखि 26सम्म मैले अध्ययन पनि गरेको थिएँ। र हामी मर्कुसको पुस्तकको 14 अध्यायको 12 पदलाई विशेष जोड दिएर मैले प्रभु भोजको बारेमा एक टिप्पणी पनि गरेको थिएँ। अर्थात् तपाईँहरूलाई मैले एउटा सन्देश लिएको थिएँ। किनभने मर्कुसको पुस्तक 12 अध्यायमा 14 अध्यायमा माफ गर्नुहोला, 14 अध्यायको 12मा त्यहाँ अखमिरे रोटीको चाड भनेको छ, निस्तार चाड भनेको छ। र त्यो निस्तार चाडसँग जोड्नुको निम्ति मैले निस्तार चाडको बारेमा धेरै कुराहरू भनेको थिएँ। फेरि आज पनि तपाईँलाई भन्छु, यदि प्रस्थानको पुस्तक 12 अध्यायमा यसलाई हेर्नुभयो भने परमेश्वरले कुन उद्देश्यको निम्ति निस्तार चाड तयार गर्नुभयो, स्थापना गर्नुभयो भन्ने कुरा देख्छौँ। अनि त्यो निस्तार चाडमा तपाईँलाई मैले भनेको थिएँ, 1 वर्षको पाठो अर्थात् निष्कलङ्क पाठो लिएर निस्तार चाडको दिन बेलुका साँझ बलिदान चढाएर चारै ढोकाको चौकोसमा अर्थात् ढोकाको चौकोसमा ढोकामा हिसाबले छर्किएको कुरा देख्छौँ। अनि त्यहाँ चाहिँ अर्थात् त्यहाँ रगत छर्किएको अनि लागेको देख्छौँ। र त्यो जुन पाठो थियो, त्यो पाठो चाहिँ अर्थात् थुमा थियो, त्यो पाठो भेडाको वा बाख्राको वा त्यस्तो केही पशुको पाठो, त्यो पाठोलाई चाहिँ अनि उनीहरूले पोलेर अर्थात् रोस्ट गरेर खाएको हामी देख्छौँ। र त्यसै बेलुका जब प्रभु आउनुभयो र माफ गर्नुहोला, मिश्रलाई जेठा जन्मेका सबै पशुको मानिसका सबै जेठा जन्मेको पशुपन्छीका जेठा जन्मेकोलाई मार्नुभयो। जसले चौकोसमा राखिएको थिएन, त्यो चौकोसमा रगत नराखिएको, त्यो बलिदानको रगत नराखिएकाहरू चाहिँ परमेश्वरले केही पनि गर्नु भएन। तर नराखेकाहरूमा सबैको घरमा जेठो जन्मेको व्यक्ति अर्थात् पशुहरू सबै मरेका थिए। र त्यो राति नै ठुलो रुवाबासी र एउटा क्रन्दन र एकदम ठुलो बिलाप भएको थियो। अनि यो निस्तार चाडद्वारा मिश्रीहरूको हातबाट, दासत्वबाट वा मिश्रीहरूको कैदबाट 430 वर्ष कैदमा रहेको मानिसहरूलाई, यहुदी मानिसहरूलाई अर्थात् इजरायलीहरूलाई, परमेश्वरको जनहरूलाई छुटकारा अर्थात् पार गराएको, अर्थात् तपाईँलाई मैले हेऱ्यो भने निस्तार चाडको अर्थ चाहिँ पार गराएको, छुटकारा गराएर ल्याएको देख्छौँ। अनि हो र सुकोत भन्ने ठाउँमा ल्याएर उनीहरूले चाहिँ त्यहाँ ल्याएर यतातिर इजरायलतिर ल्याउँदै गरेको हामीले देख्छौँ। अनि आज पनि मैले तपाईँलाई भन्नु खोजेको कुरो चाहिँ के हो भने, प्रभु भोजको सम्बन्ध निस्तार चाडसँग जसरी छुटकारा गरेर ल्याइयो, त्यो इजरायलीहरूलाई मिश्रको कैदबाट छुटकारा, बन्धनबाट छुटकारा गरेर ल्याइयो, त्यसरी नै ख्रीष्ट येशूको रगत र उहाँले तोड्नु भएको शरीरबाट तपाईँ र मैले छुटकारा पायौँ। यसको सम्बन्ध चाहिँ यहाँ छ भनेर मैले अस्ति सकेको थिएँ। त्यसका सारांशमा मात्रै आज म तपाईँलाई भनेको। त्यसकारण म अब अगाडि बढ्नेछु। त्यसकारण तपाईँ र मैले अब प्रभु भोज, त्यसो भए हामीले प्रभु भोज सम्बन्धी अलिकति हेरौँ। हामी पद 12लाई मैले तपाईँको अगाडि टिप्पणी गरेको छु। त्यो 12 देखि 16सम्म हामीले हेऱ्यौँ भने प्रभु भोजको तयारीको विषयमा, अर्थात् 13 देखि 16सम्म प्रभु भोजको तयारीको विषयमा यहाँ हामी पाउँछौँ। यहाँ 13मा लेख्छ, अनि उहाँले आफ्ना चेलालाई 2 जनालाई यसो भनेर पठाउनु भयो, सहरमा जाऊ र गाक्रोमा पानी बोकेर लैजाने 1 जना मानिसले तिमीहरूलाई भेट्ने छ। उहाँको पछि लाग। त्यो मानिस जहाँ पस्ला त्यहीँ घरमा मालिकको त्यही घर मालिकलाई भन, गुरुज्यूले भन्नुहुन्छ, मेरो चेलाहरूलाई निस्तार चाडको भोज खाने मेरो पाहुना कोठा कहाँ छ?
अनि तिनीहरूलाई जवाब सजी सजाउ गरेर तयार पारिएको माथिल्लो तलाको एउटा ठुलो कोठा देखाउनेछन् र तिनीहरूले हाम्रो निम्ति भोज त्यहाँ तयार गर्नु। पहिलो कुरा प्रभु भोजमा हामीले यदि हेऱ्यौँ भने 13 देखि तल 16 सम्म चाहिँ प्रभु भोज तयार गर्ने कुरा है। पहिलो कुरा के तयार गर्यो? त्यहाँ स्थान तयार गरेको। पहिलो चाहिँ स्थान अर्थात् ठाउँ तयार गरेको। जति बेला येशूलाई रोमीय शासकहरूले अर्थात् त्यतिखेरका उसको एगेन्स्टरहरूलाई विरोधीहरूले खेदिरहेको थियो, त्यही अवस्थामा परमेश्वरले माथिल्लो कोठा छान्दछ र 2 जना चेलाहरूलाई, त्यो चेलाहरू चाहिँ मर्कुस र यूहन्ना हो भनेर हामी लुकाको पुस्तकबाट स्पष्ट देख्छौँ। म त्यतातिर अहिले म पढ्न चाहन्न। 2 जना चेलालाई प्रभु भोज तयार गर्नको निम्ति पठाएको छ र एकजना पानी बोक्ने स्त्रीलाई पछ्याउँदै जाऊ, त्यही घरमा तिमीहरूले ठाउँ पाउँछौ, त्यहीँ तिमीले के गर? प्रभु भोजको तयार गर। ठाउँ तयार गरेको छ पहिलो कुरो हो। जति बेला येशूलाई रोमी सरकारले खोजिरहेका उनलाई भोजको तर्जुमा गर्न अर्थात् भोज, अन्तिम भोज है, प्रभु भोज गर्नको निम्ति चाहिँ के गर्नु थियो? एउटा ठाउँ अत्यन्तै जरुरी थियो। त्यही ठाउँ तयार गर्नलाई चाहिँ यहाँ यूहन्ना र पत्रुसलाई पठाएको देख्छौँ। अनि त्यहाँबाट हामीले के बुझ्छौँ भने भोजको निम्ति एउटा स्थान हुनुपर्छ, ठाउँ हुनुपर्छ, असल ठाउँ हुनुपर्ने रहेछ भन्ने हो। त्यस कारण हामीले अहिले प्रभु भोज नलिरहेको चाहिँ हाम्रो घर चाहिँ कमसल ठाउँ भन्नु खोजेको होइन, तर एक सामूहिक रूपमा प्रभु भोज दिने हो भने चाहिँ मण्डली भवन एक किसिमले असल ठाउँ हो। त्यस कारण जुन दिन हामी मण्डली भवन फुक्का हुन्छ अर्थात् मण्डली भवनमा गएर आराधना र महिमा गर्छौँ, त्यही दिन चाहिँ हामी के गर्नेछौँ? प्रभु भोज लिनेछौँ भनेर हामीले भनेका हौँ। त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्नु खोजेको कुरो चाहिँ के हो? पहिलो चाहिँ प्रभु भोज तयार गर्नको निम्ति स्थान तयार गरेको हामी पाउँछौँ है। दोस्रो कुरा चाहिँ यो प्रभु भोज तयार गर्नको निम्ति हामीले के अरे त्यहाँ चाहिँ के थियो? दाखमध्य सामान पनि तयार गर्नु भने त्यहाँ दाखरस र रोटी, अखमिरे रोटी भनेको खमिर नहालेको रोटी तयार गर्नुपर्ने थियो। त्यसकारण त्यहाँ एउटा स्त्रीसँगलाई पचाउँदै गएर माथिल्लो कोठामा, यरुशलेमको सहरको माथिल्लो कोठामा, त्यो स्त्रीको माथिल्लो कोठामा एउटा प्रभु भोज गर्ने थियो ठाउँ। किनभने उनीहरू हप्तै पछि प्रभु भोज गर्थ्यो होला वा उहाँहरू त्यो सङ्गति गर्ने एउटा ठाउँ थियो। त्यो ठाउँमा उनीहरूले के गर्छ? प्रभु भोजको तयार गरेको पाउँछ। पहिलो कुरा प्रभु भोजको निम्ति तयार गर्नको निम्ति चाहिँ ठाउँ तयार थियो। दोस्रो कुरा चाहिँ रोटी, कचौरा, अनि त्यहाँ चाहिँ त्यो उहाँ अखमिरेको पनि त्यो निस्ता चाडको नै पहिलो दिन भएको हुनाले त्यतिखेर चाहिँ त्यो बेलामा त्यो अखमिरे रोटीको अर्थात् निस्ता चाडको रूपमा पनि उनीहरूले त्यहाँ तयार गरेको थियो। त्यही निस्ता चाडकै सरसामानलाई लिएर के गर्थ्यो? के गरेको देख्छौँ? यहाँ प्रभु भोज परमेश्वरले गरिरहेको देख्छौँ। यहाँ तपाईँलाई मैले यहाँ हेऱ्यौँ भने त्यो पाउँछौँ 15 र 16मा चाहिँ 15 देखि 16 सम्म चाहिँ तपाईँलाई मैले हेऱ्यौँ भने त्यो कुरा पाउँछौँ है। त्यहाँ के छ? एउटा चाहिँ त्यहाँ एउटा माथिल्लो कोठा भनेको छ। त्यो माथिल्लो कोठामा प्रभु भोज स्थान र प्रभु भोजको स्थान र प्रभु भोज तयार गरिरहेको हामी देख्छौँ। भन्नु पर्ने अनि तिनीहरूलाई सजिसा गरेर तयार पारिएको माथिल्लो कोठा माथिल्लो तलाको एउटा ठुलो कोठामा देख्नेछन् र त्यहीँ हाम्रो निम्ति भोज तयार गर। यहाँ प्रभु भोज भनिन्छ, भोज तयार गर। त्यो चाहिँ निस्तर चाडको भोज हामीले देखेका छौँ। निस्तर चाडको भोज तयार गर भनिकन यहाँ हामी लेखेको पाउँछौँ। त्यसले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ निस्तर चाडको लागि भोज तयार गरेको थियो। त्यही निस्तर चाडको भोजलाई परमेश्वरले प्रभु भोजमा परिवर्तन। त्यसकारण निस्तर चाड र प्रभु भोजसँग अघि मैले भने साँच्चै कनेक्सन अर्थात् जोडिने कुरा चाहिँ सम्बन्ध चाहिँ तपाईँ र मैले हेऱ्यौँ भने जसरी इजरायलीहरूलाई निस्तर चाडको बेलुका परमेश्वरले पार लगाउनु भयो, छुटकारा दिनुभयो, त्यसरी नै ख्रीष्ट येशूले तोड्नु भएको दियो र बगाउनु भएको रगतले हाम्रो पापहरूबाट छुटकारा दिनुभयो। त्यसकारण निस्तर चाड एउटा प्रभु भोजको र छुटकाराको अर्थात् मुक्तिको एउटा के हो? एउटा साङ्केतिक रूप हो भने प्रभु भोज पनि मुक्ति र छुटकाराको एउटा साङ्केतिक रूप हो। यसको उद्देश्य एउटै देखिन्छ, छुटकारा
दासत्वबाट छुटकारा। त्यतिखेर इस्राएलीहरू मिश्रको दासत्वमा थियो। त्यस पछाडि प्रभु भोज दिँदाखेरिको समयमा हेर्ने भने हामी के थियौँ? हामी ख्रीष्ट येशू बिना मरिरहेको, हामी पापमा फसिरहेको, हाम्रो आत्मा नरक गइरहेको देखेका थियौँ। भएको हुनाले हामीलाई त्यहाँ छुटकारा गर्नुभएको हामी कुरा देख्छौँ। त्यसले गर्दा दाजुभाइ तथा दिदीबहिनीहरू, प्रभु भोजको यहाँ तयारी हामी देख्छौँ। अनि 16ले भन्छ, तब ती चेलाहरू गए र सहरमा पसे अनि उहाँले तिनीहरूलाई भन्नुभए जस्तै भेटाएर तिनीहरूले तिनीहरूका निस्तार चाड तयार गरे, अर्थात् निस्तार भोज तयार गरे भनेर 16ले भन्छ। पहिलो कुरा प्रभु भोजको निम्ति एउटा निश्चित ठाउँ, र दोस्रो कुरा भोज अर्थात् रोटी र कचौरा तयार गरेको कुरा हामी 16 पदमा पाएका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू बुझ्दै हुनुहुन्छ भने मलाई आशा राख्छु। 17ले भन्छ, 17देखि तल हामीले हेऱ्यौँ भने 17-18 होइन, अलिकति मैले 17लाई यहाँ थाँती राखेर यहाँ 17लाई हेर्नु। साँझ हुँदा उहाँ 12 जना चेलासँग आउनुभयो। को आउनुभयो? येशू ख्रीष्ट। 12 जना भनेको 2 जना त अघि नै आउनुभएको थियो, बाद सबै भोज तयार गरेर फर्केर गएर फेरि 12 जनै हो भन्ने कुरा मैले बुझिनँ। तर मैले बुझेको कुरा चाहिँ 12 जना चेला लगायत अरू पनि हुनसक्छ, उनीहरू चाहिँ त्यहाँ आएर जहाँ योहन्ना र पत्रुसले तयारी गरेर राखेको प्रभु भोजको निम्ति स्थान र प्रभु भोज अर्थात् निस्तार चाडको भोज तयार गरिराख्नु भएको थियो, त्यहाँ चाहिँ येशू ख्रीष्ट आउनुभएको हामी देख्दछौँ है। 17 पदमा हेऱ्यौँ भने, र 18देखि तल 20-21सम्म हामीले हेऱ्यौँ भने त्यहाँ हामीले अर्को कुरा पाउँछौँ। त्यसले त्यहाँ हेर्दाखेरि हामीले के पाउँछौँ? त्यहाँ 18देखि तलतिर हेऱ्यौँ भने अरूले ढल्केर खाँदै गर्दा येशूले भन्नुभयो, सबै बसेर ढल्केर त्यहाँ निस्तार चाडको भोज लिँदै गर्दाखेरि उहाँहरू ढल्केर खाँदै गर्दा येशूले भन्नुभयो, सबैजना निस्तार चाडको भोजमा मस्त थिए। अनि त्यतिखेर येशूले बिचैमा एउटा कुरा भन्नुहुन्छ, त्यहाँ चाहिँ 18 पदमा लेखेको छ। के भन्नुहुन्छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये मसँग खाने एकजनाले मलाई धोका दिनेछ। हेर्नुहोस्, तिमीहरू यहीँ बिचको मान्छेहरूले मलाई धोका दिनेछ एकजनाले। यसको अर्थात् 12 जना चेलामध्ये एकजना तिमीलाई धोका दिनेछ है। मेरो बिचमा त्यस्तो मजाले भोज रमाट गर्दै खाँदै गरेको निस्तार चाडको भोजमा यो कुरा भन्दाखेरि सबै चेलाहरू झस्किएको हुनुपर्छ है। अनि 19ले भन्छ, तिनीहरू दुखित भए। यसको मतलब झस्किएछ नि तिनीहरू भनेको चेलाहरू दुखित भए। चेलाहरू त्यहाँ दुखित भएको हामी देख्छौँ। अनि तलतिर हेर्नु त, दुखित भए। अनि पालो उहाँले के त्यो म हुँ भनी सोध्न लागे। चेलाहरूले प्रभु त्यो धोका दिने चाहिँ मै हुँ भनेर येशूलाई सोध्न लागे होइन। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, 20 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, 12 मध्ये एकजना जसले मसँग थालमा रोटी चोपिरहेछ। यो 12 जनामध्ये एकजना जसले मसँगै रोटी आज प्रभु यो निस्तार चाडको भोज खाइरहेको छ, एकजना कसैले मलाई धोका दिनेवाला छ भनिकन यहाँ हामीले पाउँछौँ। त्यसले गर्दाखेरि प्रभु भोजमा यहाँ 18देखि 20सम्म हेऱ्यौँ भने हामीले हेर्दा धोका दिने चेलाको बारेमा, अर्थात् जसले धोका दिँदैछ येशूलाई पक्राउँदैछ, त्यसको बारेमा अप्रत्यक्ष रूपमा घुमाउरो भाषामा हामीले यहाँ भनेको पाउँछौँ 18 पदमा है। 18देखि 19-20सम्म हेऱ्यौँ भने घुमाउरो पारामा कसैलाई इङ्गित गरिरहेको। वास्तवमा त्यो धोका दिने चेला को थियो? त्यो धोका दिने चेला चाहिँ यहुदी इस्करियोती थियो होइन। 12 जना चेलामध्ये उसैको बारेमा भनिरहेको देख्छौँ। अनि यदि हामीले हेऱ्यौँ भने यो व्याख्याहरूले यसलाई हेऱ्यौँ भने हामी त्यहाँ थाहा पाउनेछौँ है। अनि तलतिर त्यहाँ चाहिँ एउटा धोका दिने बारेमा पहिलो कुरा प्रभु भोज तयारी, प्रभु भोज अर्थात् निस्तार चाडको भोज अर्थात् प्रभु भोज तयारीको विषय छ। दोस्रो कुरा यहाँ बिचमा एउटा कन्भर्सेसन अर्थात् यहाँ चाहिँ छलफल चलेको छ, त्यो चाहिँ धोका दिने विषयमा छ। 21, 17, 18, 19, 20सम्ममा हेऱ्यौँ भने त्यो कुरा थाहा पाउँछौँ। अनि 21ले अलिकति राम्रो उत्तर यहाँ येशूले भन्नुभयो, स्पष्ट भन्नुभएको छ 21 पदमा, किनकि मानिसको पुत्रलाई उसको विषयमा लेखिए हुन्छ, तर धिक्कार त्यस व्यक्तिलाई जसद्वारा मानिसको पुत्रलाई धोका हुन्छ, त्यस मान्छेको त जन्मै नभएको भए हुने असल हुने थियो।
धिक्कार होस्। यो मानिसको बारेमा लेखिएको, परमेश्वरको पुत्रको बारेमा लेखिएको वचन त पुरा हुनै पर्छ। तर जुन 12जना चेलामध्ये एकजनाले यो काम यो पुरा हुनमा के गर्दैछ, सहायता गर्दैछ, धिक्कार होस्। काम छैन त्यसको। त्यो बरु नजन्मेकै भए हुन्थ्यो, आमाको पेटमै त्यो बितेको भए हुन्थ्यो। यसले के जनाउँछ? परमेश्वरलाई कष्ट र दुःख र वेदनामा अर्थात् येशूलाई क्रुसमा टगाउने व्यक्तिको बारेमा यहाँ हामी भनिरहेको देख्छौँ। त्यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले प्रभु होस् भन्ने विषय हामीले छलफल गरिरहँदा अर्थात् वचन बोलिरहँदाखेरि यहाँले जान्नुपर्ने कुरा चाहिँ के भने, प्रभु होस् परमेश्वर अर्थात् येशू आफैले स्थापना गर्नुभएको हो। तर स्थापना त्यति सजिलै गर्नुभएको होइन। आफ्नो शरीरलाई टुट्ने, फुट्ने, कुट्ने, क्रुसमा टाँगिने विषयको कुरा हो, रगत बगाउने विषयको कुरा हो। त्यसकारण उहाँको शरीर र उहाँले बगाउनु भएको अमूल्य रगतको विषयमा हामी सम्झना दिँदै उहाँको महिमा गर्नु नै प्रभुज हो र उहाँको आराधना गर्नु नै प्रभुज हो। यहाँ हामीले हेऱ्यौँ भने त्यो कुरा हामी थाहा पाउनेछौँ। किनभने भजन सङ्ग्रहको पुस्तकमा 41:9 यसरी भनिएको छ, मैले भरोसा गरेको मेरो परम मित्र समेत जसले मेरै रोटी खान्थ्यो त्यसैले मेरो विरुद्धमा लात उठाएको छ। यो पहिल्यै भविष्यवाणी भइसकेको थियो। हेर्नुहोस्, मेरै बारेमा मसँगै खान्थ्यो, मसँगै हिँड्थ्यो, मसँगै सुत्थ्यो र मेरै विषयमा यसले के गरेछ, लात उठाएको छ, मलाई दुःख दिन अर्थात् परमेश्वरको पुत्रमाथि धोका दिन लागिरहेको छ भनेको छ। योहन्नाको पुस्तक 13:27 30 यसरी लेख्छ, रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो। कोभित्र त्यो यहुदी इस्करियोतभित्र पस्यो। तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। तर उहाँले कि त्यसलाई यसो भन्नुभयो भनी भोजन गर्न बसेका कसैले पनि बुझेनन्। किनभने कसैले यो सोचे कि यहुदासँग पैसाको थैलो छ, त्यसैले येशूले त्यसलाई चाडको निम्ति चाहिएको सामग्री किनोस् अथवा त्यसले गरिबहरूलाई केही देओस् भन्नुभएको हो। तब रोटीको टुक्रा लिएपछि यहुदा इस्करियोती तुरुन्तै बाहिर निस्किहाल्यो। त्यस बेला रात परिसकेको थियो, साँझमा हुँदै थियो, यो रात परिसकेको थियो। जब उसले रोटीको टुक्रा खायो, प्रभुसँग बसेर निद्राचार लियो। जब येशूले यो कुरा भनिसकेपछि यो जन्मिँदै नजन्मेको भए, मरेको भए हुन्थ्यो, यो धोकेबाज मानिस मेरो साथमा नभएको भए हुन्थ्यो भनिसकेपछि 21 पदमा परमेश्वरले यो अर्थात् येशूले भनिसक्नु भएपछि तपाईँलाई मैले देख्छौँ के भयो त, त्यो यहुदा इस्करियोतभित्र शैतान पस्यो र तुरुन्तै रोटी खाएर त्यो बाहिर हिँडिहाल्यो। के को निम्ति हाने? येशूलाई पक्राउको हुनको निम्ति होइन, येशूलाई धोका दिनको निम्ति त्यहाँ तपाईँ र मैले देखेका छौँ है। त्यसकारण प्रभुज वास्तवमा हल्का रूपमा लिने पनि होइन। त्यसकारण हाम्रो लिभिङ ब्याप्टिस्ट मण्डली ललितपुरले अहिलेसम्म 8, 9, 10 महिना भइसक्यो, हामीले प्रभुज अहिलेसम्म बाँडेका छैनौँ। हामी बाँड्न सक्छौँ, हामी घर घर गएर पनि गर्न सकिन्छ। तर अहिलेको महामारी अर्थात् यो कोभिड-19ले गर्दाखेरि घर घरमा जानु पनि समस्या भइरहेको हो र हाम्रो मण्डलीको नियमअनुसार जो पास्टर हाम्रो अभिषेकका सेवकहरू हुनुहुन्छ उहाँले मात्रै प्रभुभोज दिन सक्नुहुन्छ। त्यसकारण हामीले अहिलेसम्म प्रभुभोज घर घर गएर दिएका छैनौँ। यहाँलाई अस्ति पनि मैले उठान गरेको छु, मैले भन्दै थिएँ कतिजनाले चाहिँ अनलाइन मार्फत पनि प्रभुभोज गरिरहेको छ र तपाईँहरूले पनि तपाईँको छरछिमेकी अरू मण्डलीले अनलाइन गरिरहेको देख्दा हामीले चाहिँ खोइ त प्रभुभोज भन्ने पनि लागेको होला। सुताउनु पर्दैन र प्रभुको भोज भनेको चाहिँ अनलाइन भन्दा पनि बाइबलमा आधारमा हेर्ने भने चाहिँ तपाईँ र म एउटै भवनमा, मण्डली भवनमा वा एउटै स्थानमा सबै भेला भएर परमेश्वरको शरीर अर्थात् परमेश्वरले तोड्नु भएको देहको सम्झना र उहाँले बगाउनु भएको रगतको सम्झनामा हामी रोटी र कचौरा लिन्छौँ। त्यो कचौरा त्यो रोटी चाहिँ एउटै भाँडो हुनुपर्छ। त्यसको एउटै भाँडोदेखि हामी
सबैजना मिलेर लिनेछौँ अनि परमेश्वरको आराधना गर्दै रहनेछौँ। त्यसकारण अहिलेसम्म हामीले तपाईँलाई प्रभुभोज दिएका छैनौँ। समय आउँछ त्यसपछि हामी तपाईँलाई प्रभुभोज दिने नै छौँ है। परमेश्वरले तपाईँबाट हामी सबैलाई अहिलेसम्म प्रभुभोज नलिएकोमा अपराधी कुनै हालतले तुल्याउनुहुन्न। तर तपाईँले अपराध गर्नुभयो भने मात्रै अपराधी तुल्याउनुहुन्छ। प्रभुभोज नलिएकोमा अपराध तुल्याउनु, तर प्रभुभोज नलिए पनि परमेश्वरको आराधना गरिरहनु भएको छ, परमेश्वरमा निरन्तर लागिरहनु भएको छ, परमेश्वरको वचनलाई अध्ययन गरिरहनु भएको छ। यो पेन्डेमिक सिचुएसनमा अर्थात् यो महामारीको अवस्थामा तपाईँले घरमा जति परमेश्वरलाई दिनुपर्ने समय दिइरहनु भएको छ, यो नै सबैभन्दा ठुलो कुरा हो। यो नै प्रभुभोज नै त म भन्दिनँ, प्रभुभोजद्वारा परमेश्वरको महिमा गरे जस्तै हो। त्यस कारण तपाईँले परमेश्वरलाई महिमा गरिरहनु भएको छ। समय आउँछ परमेश्वरले यो सबै पेन्डेमिक सिचुएसनलाई हटाइदिनुहुन्छ। त्यस पछाडि हामी सबै हाम्रो यसै ललितपुर लिभिङ ब्याप्टिस्ट मण्डलीको भवनमा उपस्थित भएर हामी सबैजना रमाहाट गर्दै सबैले एउटै रोटी र एउटै कचौराबाट हामी लिने नै छौँ। त्यस कारण मैले भनेको कुरा के हो भने, पहिलो कुरा तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ परमेश्वरले येशूले यहाँ तपाईँ र मैले देख्छौँ प्रभुभोज तयार पार्नु भएको छ। यो चाहिँ तपाईँले 17देखि तल तपाईँले 20 पदसम्म हेर्नुभयो भने त्यो पाउँछौँ। 22 पददेखि हामी अलिक फरक छौँ अनि 22 पदमा चाहिँ येशूले प्रभुभोज वितरण गर्नुभएको कुरा छ। 22देखि तल हामी हेऱ्यौँ भने 26सम्म हामीले हेऱ्यौँ भने परमेश्वर येशू आफैले प्रभुभोज बाँड्नु भएको कुराहरू चाहिँ त्यहाँ तपाईँ र मैले देख्छौँ है। अब यसमा पनि एक दुईवटा कुरा छ, त्यो एक दुईवटा कुरा हेऱ्यौँ हामी है। यहाँ यसरी लेखिएको छ 22देखि तल, अनि खाइसक्नु हुँदा येशूले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, जब निस्तर चाड खाइसक्नु भएपछि त्यहीँ भएको रोटी र कचौरालाई अर्थात् रोटीलाई लिनुभयो र भन्नुभयो र भाँच्नुभयो, यो मेरो शरीर हो, तिमीहरू जहिले जहिले लिन्छौ मेरो अक्सर मेरो सम्झनामा गर्ने गर। अनि खाइरहनु हुँदा हेर्नुहोस् है, खाइरहनु हुँदा येशूले रोटी लिनुभयो, त्यो निस्तर चाडकै रूपमा खाइरहनु हुँदा र के गर्नुभयो, आशीर्वाद दिनुभयो। त्यो रोटीलाई उहाँले त्यो निस्तर चाडमा बनाइएको रोटीलाई उहाँले खाइरहनु हुँदा रोटी लिनुभयो र उहाँले आशीर्वाद दिनु अर्थात् प्रार्थना गर्नुभयो र भाँच्नुभयो र दिँदै भन्यो, ल्याऊ यो मेरो शरीर हो है। कोरिन्थीको पुस्तकमा अझै स्पष्ट छ, यो ल्याऊ यो मेरो शरीर हो, यो जहिले जहिले तिमीले लिन्छौ मेरो अक्सर अर्थात् मेरो सम्झना गर्दै गर है भनेर कोरिन्थीको पुस्तकमा हामीले थाहा पाउँछौँ। कोरिन्थीको पुस्तक स्पष्ट, पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 23देखि 24 हेर्नुभयो भने त्यहाँ स्पष्ट लेखेको पाउँछौँ। लुकाको पुस्तकमा हेर्नुभयो भने अलिक फरक तरिकाले भन्नुभएको छ। त्यसकारण 22 अध्यायले 22 पदले येशू र उहाँको बाँकी 11जना चेलाहरू आखिरी भोज खाइरहनु 12जनासँग चेलाहरू आखिरी भोज खाइरहनु हुँदा उहाँले रोटी लिनुभयो र ल्याऊ यो मेरो शरीर हो। मत्तीको पुस्तकले भन्छ यो मेरो शरीर हो। लुकाको पुस्तक 12 अध्यायको 19ले भन्छ अनुसार रोटी लिनु भएपछि येशूले रोटी लिनु भएपछि येशूको पुरा भनाइ यही थियो, तिमीहरू हेर यस्तो थियो, तिमीहरूका निम्ति दिएको मेरो शरीर हो, मेरो सम्झनामा गर्ने गर, यो गर्ने गर। लुकाको पुस्तक अलिक फरक तरिकाले भनेको छ हैन, लुकाको पुस्तक 22 अध्यायको 19। त्यसकारण यसको अर्थ चाहिँ अनि कोरिन्थीको पुस्तकले के भन्छ, पहिलो कोरिन्थीको 13 पदले 11को 23देखि 24ले भन्छ, येशू प्रभु भोजको सेवा पहिलो भाग स्थापना गर्नुभयो, यही मेरो शरीर। रोटी चाहिँ येशूको शरीरको सङ्केत वा लक्षण हो। प्रभु भोजको रोटीले येशूको शरीरको प्रतिनिधित्व गर्छ। त्यसकारण तपाईँले थाहा पाउनुपर्ने कुरा चाहिँ जेसुकै भए पनि यसको सार, यसको वास्तविकता चाहिँ येशूले रोटी भाँच्नुभयो र यो मेरो शरीर हो, यो तिमीहरूले लियो, जहिले जहिले लिने गर्छौ, तिमीहरूले के गर्ने गर्छौ, तिमी मेरो सम्झनामा गर्ने गर्छौ। अर्थात् भोलिपल्ट येशू पक्राउ पर्दै थियो, येशू क्रुसमा टाङ्दै थियो, येशूको शरीर भोलि येशूको मृत्यु हुँदै थियो। त्यसकारण उहाँले यो कुरा घोषणा गरेका पाउँछौँ है। पहिलो कुरा तपाईँ र मैले भने प्रभुभोज वितरण गर्नुभयो, अर्थात् रोटी वितरण गर्नुभयो है, रोटीलाई लिनुभयो।
त्यो रोटी येशूको उपस्थितिको एउटा चिन्ह हो। म यहाँ मेरोमा टिप्पणीमा पढ्छु, अझैले पनि हामी प्रभु भोज मनाउँछौँ, त्यहीले जसरी रोटी भौतिक प्रकारले हामीसँग छ त्यसरी नै येशू पनि आए आत्मिक प्रकारले हामीसँग हुनुहुन्छ। येशूले भन्नुभयो जीवनको रोटी म नै हुँ, योहन्ना 6:35 होइन। जस्तो हाम्रो शरीरको जीवन रोटीले पालन पोषण गरिएको हुन्छ, त्यसरी नै हाम्रो आत्मिक जीवन येशूबाट पालन पोषण गरिएको हुन्छ। तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो। लुकाको पुस्तक 12:19 येशूले रोटी भाँच्नुभयो र एउटा चेलालाई दिनुभयो र उहाँको शरीर पनि भाँचिएको थियो। येशूले उहाँको शरीर, उहाँको जीवन हाम्रो निम्ति अर्पण गर्नुभयो। उहाँ धेरैको छुटकाराको निम्ति आफ्नो प्राण अनि दिन आउनुभयो। मर्कुसको पुस्तकको 10:45 हेऱ्यो भने सबैको निम्ति उहाँ ख्रीष्ट मर्नुभयो भनेको छ। तब येशूले आफ्ना चेलालाई भन्नुभयो ल्याऊ खाऊ। मत्तीको पुस्तक 26:26 हामीले हेऱ्यौँ भने येशूको जीवन हामीलाई दिएको एउटा वरदान हो। यो वरदान हो तापनि हामीले यो लिनुपर्छ। जसरी खानालाई हामी खानेकुराहरू खान्छौँ त्यसरी हाम्रो विश्वास र हाम्रा निम्ति चढाएको येशूको बलिदान अपनाउनु पर्छ। उहाँका शरीर साङ्केतिक रूपमा लिएर खानुपर्छ। येशूको शरीर है, येशूको शरीर लिनु र खानु भनेको अर्थ चाहिँ येशूमा विश्वास राख्नु हो, येशूमा दृढ भरोसा राख्नु हो, येशूमाथि बलियो भरोसा राख्नु, येशूले दिनुभएको महान आज्ञा पुरा गर्नु हो। जब उहाँले शरीर लिन्छौँ र खान्छौँ तब हामी उहाँकै जीवन, उहाँको अनन्त जीवन पाउँछौँ, उहाँमा हामी अनन्त जीवन पाउँछौँ। योहन्नाको पुस्तक योहन्नाको सुसमाचारको 6:56-58 हेऱ्यौँ भने येशूद्वारा हामीले अनन्त जीवन पाउँछौँ भनिकन लेखिएको छ। तर येशूको शरीर खानु भनेको पनि होइन, येशूको मासु खानु भनेको होइन है प्रिय मित्रहरू। येशूको शरीर खानु भने येशूको मासु खानुपर्छ, येशूको रगत पिउनु भने येशूको रगत पिउँ भन्ने एकदमै अक्षर छ है, शाब्दिक रूपमा भनेको होइन। यो उहाँको मृत्युको भाग लिनु, तर येशूको नाउँमा अर्थात् यो रोटी लिनुभएको यो उहाँको दुःखमा कष्टमा हामी पनि भाग लिनु, उहाँसँगै मर्नु, उहाँसँगै बाँचिनु, उहाँसँगै बौरी उठ्नु, उहाँसँगै मर्नु अर्थात् उहाँसँगै जिउट्नु भन्ने कुराको सङ्केत हामीले देख्छौँ। रोमीको पुस्तक 6:3-8 हामीले हेऱ्यौँ भने यो कुरा पाउँछौँ। येशूले भन्नुभयो गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। येशूले यो कुरा आफ्नै विषय मात्र होइन तर हामीहरूको सबैको विषयमा भन्नुभयो। त्यसकारण येशूको वचन अर्थात् येशूले दिनुभएको यो प्रभु भोजको कुरा चाहिँ यही हो, उहाँको सम्झना गर्ने, उहाँको शरीरको सम्झना गर्ने हो। अर्को कुरा चाहिँ जब तपाईँलाई मैले हेऱ्यौँ भने धर्मशास्त्रमा है, अनि कचौरा लिएर धन्यवाद दिइसक्नु भएपछि उहाँले तिनीहरूलाई भन्नुभयो र तिमीहरूले सबै त्यसबाट पिए है, यो 23 पदमा। अनि उहाँले तिनीहरूलाई भन्नुभयो यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति बगाइन्छ। हेर्नुहोस् यहाँ 23 र 24 पदमा तपाईँलाई मैले हेऱ्यौँ भने मर्कुसको 14को 23 र 24 पदमा पहिलो कुरा के थियो, रोटी भाँच्नुभयो र वितरण गर्नुभयो, उहाँको देह तोड्नु भएको सम्झनामा लियो भन्नुभयो, उहाँको शरीरकोमा समावेश हो भन्नुभयो। दोस्रो कुरो चाहिँ तपाईँलाई मैले 23देखि 24 हेऱ्यौँ भने तब येशूले कचौरा दिनुभयो र नयाँ करारको रगत हो जो सधैँको निम्ति पापको पराचितिको लागि बगाइएको छ। मत्तीको पुस्तक 26:28, लुकाको 22:20 अनुसार येशूले यो पनि भन्नुभयो यो कचौरा तिमीहरूको निम्ति बगेको मेरो रगतमा स्थापित गरेको नयाँ करार हो। यो नयाँ करार भनेको के हो, सुसमाचार। नयाँ करार भनेको के हो, मुक्तिको किताब हो है। नयाँ करार अर्थात् सम्झौता हो है। पहिलो कोरिन्थीको पुस्तक
11देखि 25सम्म त्यहाँ हामीले हेऱ्यौँ भने यसरी लेखेको छ। त्यसै गरी खाइसकेपछि उहाँले खाइसकेपछि रोटी खाइसकेपछि कचौरा लिनुभयो र भन्नुभयो यो कचौरा मेरो रगतमा बगेको नयाँ करार हो, जहिले जहिले तिमीले यो पिउँछौ मेरो सम्झनामा अक्सर गर। यदि तपाईँ र मैले हेऱ्यौँ भने पुरानो नियममा पनि यो प्रस्थानको पुस्तक 24 अध्यायमा अनि यर्मियाको पुस्तक 31 अध्यायमा पनि यो कुरालाई हामी साङ्केतिक रूपमा गरिरहेको पाउँछौँ। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ जहाँ उहाँ नआउन्जेलसम्म तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छौ। जहिले जहिले मेरो शरीरबाट खान्छौ र जहिले जहिले मेरो रगतबाट तिमीहरू नयाँ करारको रगतबाट तिमीहरू पिउँछौ, यो मेरो के गर्छौ सम्झनाको अर्थात् मृत्युको प्रभु अर्थात् येशूको दोस्रो आगमन नआएसम्म उहाँको मृत्युको घोषणा गर्छौ। मृत्युको घोषणा गर्छौ भने के हो? सुसमाचार घोषणा गर्नु हो। त्यस कारण प्रभुजको अर्थ चाहिँ सुसमाचार घोषणा गर्नुपर्ने हो, मिसनको काममा राख्नुपर्ने हो। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामीलाई हेरिरहनु भएको छ यो लिभिङ अनलाइन टिभी मार्फत आजको आराधना सङ्गतिमा यहाँहरूले प्रभु सम्बन्धी बुझ्दै हुनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। यहाँ तपाईँ मैले पाउने कुरा चाहिँ के हो भने पहिलो कुरा उहाँले रोटी तोड्नुभयो, उहाँको शरीर तोड्नुभयो। दोस्रो कुरा उहाँले हाम्रो पापको प्रायश्चित्तको निम्ति रगत बगाउनु भयो। यो उहाँले तोड्नुभएको र देह र बगाउनु भएको रगतमा तपाईँ र मैले के गर्नुपर्ने हुन्छ? तपाईँ र मैले के गर्नुपर्ने हुन्छ? हामीले सम्झना स्वरूप प्रभुज लिनुपर्ने हुन्छ। त्यसो भने कहिले लिने त प्रभुज? प्रश्न आउँछ नि। अस्ति पनि मैले भनिसकेँ यो हप्तै पछि लिन्थ्यो, जहिले जहिले सङ्गति हुन्थ्यो तैले लिन्थ्यो प्रेरितको पुस्तक अनुसार। तर कोही बेला त्यहाँ प्रेरितको पुस्तक अनुसार हेऱ्यो भने वर्षसम्म उहाँहरू भेट हुँदैन थियो, त्यतिखेर उनीहरू 1 वर्षमा पनि लिने गर्थ्यो। त्यसकारण तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ यो महिनै हाम्रो मण्डलीहरूको चलन चाहिँ महिनै पछि छ, तर यो महिनै पछि लिनै पर्छ भन्ने कहीँ पनि बाइबलमा लेखिएको छैन। जब हामी मण्डलीमा भेला हुन्छौँ, जब मण्डलीमा हामी आउँछौँ, आराधनामा सबै भेला बन्छौँ, सबैको भेला भएको बेलामा हामी यो प्रभोज लिनेछौँ। त्यसकारण हजुरहरूले कुनै हालतले पनि प्रभोज मैले पाइनँ, मैले लिन पाएको छैन, म एकदमै अधर्मी भएँ, म पापी भएँ भनेर तपाईँको मनस्थितिमा तपाईँको हृदयमा कहिले पनि विचार नगर्नुहोस्। तपाईँ अधर्मी हुनुहुन्न, तपाईँ पापी हुनुहुन्न। त्यस पछाडि तलतिर हेऱ्यो भने हामीले हेर्छौँ 24 देखि तल उहाँले तिनलाई भन्नु यो मेरो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति बगाइएको छ। धेरैको निम्ति भनेको सबैको निम्ति, जसले ख्रीष्ट येशूलाई मुक्तिदाता र प्रभु भन्छ उहाँ सबैको निम्ति बगाइएको। साँच्चै म तिमीलाई भन्दछु म दाखको रसबाट त्यस दिनसम्म पिउने छैन जहिले परमेश्वरको राज्य त्यो नयाँ गरी पिउँदिन, जबसम्म परमेश्वर दोस्रो आगमन भएर हामीलाई परमेश्वरसँगै हामी रमाउँदैनौँ तबसम्म येशूले फेरि पनि यो भोज हामी सबै मिलेर भोज गर्दैनौँ। त्यो चाहिँ भोज चाहिँ प्रभुसँग स्वर्गमा हामी सबैजना मिलेर निस्तार चाडको भोज होइन फेरि पनि हामी मनाउनेछौँ त उहाँसँग आनन्द र हर्ष उल्लास गर्दै ठुलो भोज हुनेछ। त्यो भोजको अर्थ स्वर्गीय राज्यको कुरा यहाँ गरिरहेको देख्छौँ। त्यहाँ 26ले भन्छ अनि एउटा भजन गाएर तिनीहरू जैतुन डाँडामा गइहाल्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू म तपाईँलाई अनुरोध गर्छु है, तपाईँ र म के अनुरोध गर्छु भने तपाईँ र मैले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ त्यही हो। तपाईँ र म प्रभोज नलिँदैमा, प्रभोज नखाँदैमा, प्रभोज हामीले अहिले नलिएको अवस्था छ यो पेन्डेमिक अर्थात् यो महामारीको कारण कोभिड-19 को कारण अर्थात् कोरोना भाइरसको कारण। त्यसले गर्दा तपाईँहरूलाई भित्र कता कता अप्ठ्यारो लागिरहेको हुनसक्छ। मैले किन लिएन, हाम्रो पास्टरले किन व्यवस्था गरेन, तपाईँहरू यसमा चिन्ता लिनु पर्दैन। प्रभोज भनेको जहिले हामी मण्डलीमा भेट हुन्छौँ संयुक्त रूपले हामी सबैजना, अनि त्यसै बेला हामी सबैजना एउटै रोटी र एउटै कचौराबाट, एउटै रोटी अनि एउटै कचौराबाट हामी सबैले उहाँले तोड्नु भएको देह र बगाउनु भएको रगतको सम्झना गर्दै हामी प्रभोज लिनेछौँ। त्यसकारण प्रभोज लिनको कारणहरू के हुन् त अस्ति पनि मैले दोहोऱ्याएका थिएँ। हामी प्रभोज किन लिन्छौँ त भन्दाखेरि पहिलो कुरा ख्रीष्ट येशूले तोड्नु भएको शरीर र बगाउनु भएको रगतको सम्झना गर्न लिन्छौँ। दोस्रो कुरा
ख्रिस्ट येशूको मृत्यु र पुनरुत्थान र दोस्रो आगमनको प्रतीक्षा गरिरहन र घोषणा गर्न अर्थात् सुसमाचारको घोषणा गर्न दिन्छौँ। तेस्रो कुरा ख्रिस्टले दिएका कार्य तथा विधिहरूलाई स्थापित गर्नको निम्ति लिन्छौँ। चौथो कुरा ख्रिस्टको ख्रिस्टमा विश्वासीहरूको एकता तथा मण्डलीको एकता स्थापना गर्न र कायम गर्न लिन्छौँ। पाँचौँ कुरा ख्रिस्टमा पश्चातापूर्ण नवीकरण हुनको निम्ति नयाँ बनिनको निम्ति प्रभुभोज दिने गर्छौँ। छैटौँ कुरा नयाँ करार या आज्ञालाई स्थापित गर्न अर्थात् मिसन सुसमाचार घोषणा गर्नको निम्ति लिन्छौँ। सातौँ कुरा ख्रिस्टको आराधना र महिमा गर्नको निम्ति लिन्छौँ। किनभने हामीले अघि नै पढ्यौँ पद 26मा लेखेको छ र एउटा भजन गाउनुभयो भनेको परमेश्वरको महिमा गर्नु हो। त्यसकारण हजुरहरू जहाँ जसरी हामीले हेरिरहनु भएछ प्रभुभोज पाउनु भएको छैन, हाम्रो विशेष गरेर हाम्रो विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूले अर्थात् परमेश्वरको भक्तजनहरूले हजुरलाई म यहीँबाट उत्साह दिन चाहन्छु। जब हामी एकै ठाउँ हाम्रो मण्डली भवनमा लिभिङ ब्याप्टिस्ट मण्डलीको भवनमा हामी आराधनामा प्रवेश गरेको दिन हामी सबैजना मिलेर प्रभुभोज गर्नेछौँ। हामी एउटै कचौरा र एउटै रोटीबाट सबैले लिनेछौँ। हजुरहरूले कुनै आधारले पनि प्रभुभोज मैले पाइनँ, हामीले लिन पाइनौँ भनेर दुःख मन नगर्नुहोला र हजुरहरूले कहिले पनि चाहिँ आफूले अपराधी र पापी भएको महसुस नगर्नुहोला। किनभने यो त एउटा सम्झना गर्ने कुरा मात्रै हो। तपाईँ घरमा प्रभुलाई दिनौँ सम्झना प्रार्थना गरिरहनु भएको छ भने परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँले गरेको सबै पुकार अन्तर्वृद्धि सुन्नुहुन्छ। तपाईँले परमेश्वरको सुसमाचारहरू गर्न, तपाईँले परमेश्वरको मृत्युको घोषणा गर्न कुनै हालतले पनि रोकिँदैन प्रभुभोज बिना। त्यसकारण तपाईँले प्रभुभोजलाई कसरी बुझिरहनु भएको छ त्यो बेग्लै कुरो। अझै आज यो 2 हप्ता मैले हजुरलाई प्रचार गर्दासम्म बुझ्नु भएको छैन भने पनि दाजुभाइ तथा दिदीबहिनी मसँग फोन गरेर, मलाई SMS गरेर वा मलाई बोलाएर पनि तपाईँले यो विषयमा बुझ्न सक्नुहुनेछ। वा मेरो डिकनहरूलाईसँग तपाईँले बुझ्न सक्नुहुनेछ। हाम्रो अभिषेक सेवक सेविकाहरू हुनुहुन्छ, उहाँसँग पनि तपाईँ बुझ्न सक्नुहुन्छ। त्यसकारण अन्तिममा यही भनेर सिद्धाउन चाहन्छु, जब हामी ख्रिस्ट येशूको नाउँमा हाम्रो भवनमा अर्थात् मण्डलीमा सबैजना यो कोरोना पछि मण्डली भवन खुलिसकेपछि भेला भएर उहाँको सम्झनामा, उहाँले तोड्नु भएको देह र बगाउनु भएको रगत लिँदै उहाँको सम्झनामा आराधना महिमा अनि प्रशंसा गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। एकपटक म प्रार्थना गर्छु, कतिजनाले यो प्रभुभोज लामो समयसम्म नलिएको कारण आफूलाई अपराधी, आफूलाई कता कता के नपुगेको जस्तो हुनसक्छ। प्रभु तपाईँले मैले बोलेको 2 हप्ताको वचनमा तपाईँ परमेश्वरले उहाँहरूको मन मस्तिष्कमा तपाईँले बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् भनेर प्रार्थना चलाउँछौँ। धन्यवाद छ। म एकपल्ट फेरि पनि प्रार्थना गर्छु। हाम्रो यतिखेर अहिलेको यो वातावरणले गर्दाखेरि धेरै विश्वासीहरू बिरामी हुनुहुन्छ। हाम्रो तेजमान बाबा बिरामी हुनुहुन्छ, उहाँको लागि प्रार्थना गर्छौँ तपाईँले निको पार्नुहोस् प्रभु। अनि जो हाम्रो अहिले यो फ्लूले गर्दाखेरि नि एकदमै रुगाखोकी लागेर बिरामी हुनुहुन्छ हाम्रो मण्डलीका विश्वासीहरू, अर्थात् हामीलाई घर घरबाट विदेशबाट जहाँबाट जुडेर हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू जुन अवस्थामा, कसैको पेटमा, कसैको काँधमा, कसैको टाउकोमा, कसैको आँखामा, कानमा, खुट्टामा अनि विभिन्न ठाउँहरूमा, मुटु र शरीरको अङ्गभङ्ग तन्तु नसाहरूमा वेदना र दुःख छ भने येशूको नाममा यहीँबाट म प्रार्थना चढाउँछु, निको भएको घोषणा गर्दछु प्रभु। मर्कुसको 16:16, 17, लुका 9:1 पद अनुसार येशूको नाममा चङ्गाइको घोषणा पनि यहीँबाट म गर्दछु प्रभु। तपाईँले निको पार्नुहोस्। जतिजनालाई आर्थिक मान्छे भौतिक खाँचोको समस्याहरू छ प्रभु, त्यो पनि तपाईँले सम्बोधन गरिदिनुहोस्। कोही न कोही मान्छे त्यहाँ पठाइदिनुहोस् र उहाँहरूको वास्तविक आवश्यकताहरू तपाईँले पुरा गरिदिनुहोस्। धन्यवाद छ। हामी सबैजना मिलेर एक दिन प्रभु जब हाम्रो यो कोरोनाबाट हाम्रो देश मुक्त हुन्छ अर्थात् हाम्रो मण्डलीहरू खुल्छ अनि हामी एकै ठाउँमा आराधना सङ्गतिमा आएर हामी शारीरिक रूपमै भेट भएर एकले अर्कालाई अभिवादन गर्दै तपाईँको महिमा र प्रशंसा गर्दै तपाईँले तोड्नु भएको रगत र तोड्नु भएको देह र बगाउनु भएको रगतको सम्झना गर्दै हामी प्रभुभोज दिनेछौँ। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा भइरहेको होस्। आमेन। सबैलाई जय मसीह। परमेश्वरले
यहाँहरू सबैलाई आशीर्वाद दिउन्। स्वर्गमा बस्नु हुने पिता तपाईको नाम पवित्र गरियो तपाईको राज्य तपाईको राज्य स्वर्गमा बस्नु हुने पिता तपाईको नाम पवित्र गरियो तपाईको राज्य तपाईको इच्छा स्वर्गमा छैन यस पृथ्वीमा पुरा होस् यस पृथ्वीमा पुरा होस् हाम्रो दिनभरिको रोटी आज जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस् किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो हे हाम्रो स्वर्गमा बस्नु हुने पिता तपाईँको नाम पवित्र गरियो तपाईको राज्य तपाईको राज्य
हो।